बुटवल भिड्दैछ चितवनसँग। आज यो राइवलरी फुटबलको र फुटबलको कम्पिटिसनले डिसाइड गर्नेछ कुन टिम बेटर रहेको छ यो खेलमा भनेर। एनएसएलको पाँचौँ दिनको खेल, नेपाल सुपर लिग भव्यताका साथ अगाडि बढिरहेको छ र हामी लाइनअप देख्न सक्छौँ। बोटोलुमिनी एफसीका खेलाडीहरू यस प्रकार रहेका छन्। कफको विसल ब्लो गर्न तयार र ब्लो गरेका छन् नवीन्द्र महर्जनले। यसका साथै एफसी चितवन र बोटोलुमिनी एफसी बीचको खेल सुरु भएको छ दशरथ रङ्गशालामा। राम्रो चेन्ज अफ पेस अमितको, थ्रू बल यहाँ जोकोविचको लागि अवसर र गोल गर्न सफल जर्ज प्रिन्स कार्की। एक्सपेरिमेन्ट सक्सेसफुल एफसी चितवनको लागि र खेलको 15 मिनटमा अग्रता दिलाउन सफल जर्ज प्रिन्स कार्की। कन्भेन्सनल 4-4-2 स्टाइलमा दुई फरवर्डहरूको कम्बिनेसनलाई धेरै नै याद गर्ने गर्छौँ। फर्स्ट बार र सेकेन्ड बार फरवर्ड्स भन्छौँ हामी, र सेकेन्ड बार फरवर्डको रूपमा रहे जर्ज प्रिन्स। करिमले यहाँनिर बल राम्रोसँग रिड गर्न सकेका थिएनन्, उनले क्लियर गर्नुपर्ने बल थियो र त्यो बिचमा पनि उनले ए डिभिजन लिगका केही खेलहरू पनि गुमाएका थिए। सिमान थापाको क्रस अवसर, फेरि पनि गोल गरेको छ र दुई गोलको अग्रता हासिल गरेको छ एफसी चितवनले। टेक बहादुर बुढाथोकी गल्ती गरेनन्, केही असमञ्जसको अवस्था थियो त्यहाँ, त्यसका बावजुद पनि अन्तत गोल गर्न सफल टेक बहादुर। खेलको 19 मिनटमा दुई गोलको अग्रता यतिखेर एफसी चितवनलाई। यो असिस्ट सिमन्तको मान्न सक्छौँ किनकि पासिङ प्लेयर हुने नै थिए। यसैबिच अट्याकको खोजीमा राइट साइडबाट शिशिर लेखी, राम्रो 1-2 बनाउँदै अगाडि बढेका थिए र उत्कृष्ट गोल आशिष लामा। गोल अन्तर घटाउन सफल, दुई गोलले पछाडि परिसकेको बोटोलुमिनी एफसीका लागि। राम्रो मुभ बनाउँदै उत्कृष्ट गोल यहाँ। What a comeback that is by बोटोलुमिनी एफसी। Wonderful shot. सक्छौँ यदि गोलको एनालिसिस गर्ने हो भने निकै नै राम्रो डिप रहेको थियो, गोलकिपरको अगाडि बााउन्स गरेर प्रहार गरेका थिए, निकै नै राम्रो टेक्निक। लगभग 20-22 यार्ड्सको डिस्टेन्सबाट गरिएको जोरदार प्रहार ड्रप हुँदै गएको थियो, र जुन बेला बल ड्रप हुँदै गोल पोस्टको दिशामा जाने गर्दछ, गोलकिपरलाई जज गर्न निकै नै कठिन हुने गर्दछ। 3 मिनटको समय थप गरिएको छ। प्रकाशनाथ श्रेष्ठ फोर्थ अफिसियल, उनले 3 मिनटको समय थप गर्ने सङ्केत गरिसकेका छन्। अगाडि बढेर पञ्च गरे लक्ष्मण रुचाल, के अगाडि बढेको अवस्था थियो, तसर्थ कुनै रिस्क लिएनन् त्यहाँ विशाल सुनारले। कुनै फाउल छैन त्यहाँ, विलियम बल जित्न सफल। लक्ष्मणलाई बल फिट गरे, लक्ष्मणको क्रस, जितेन्द्र कार्कीको क्लियरेन्स, विराज महर्जन बल जित्न सफल यतिखेर। अमीरलाई दिएका छन् विराजले, अमीरले पेनाल्टी बक्सभित्र बल फिट गरेका थिए त्यहाँ। प्रतीक्षा र यसका साथ दोस्रो हाफ सुरु भएको छ एफसी चितवन र बोटोलुमिनी एफसी बीचको खेलको। यसैबीच बोटोलुमिनी लेफ्ट साइडबाट बल अगाडि बढाउने क्रममा निकै नै राम्रो होल्ड रहेको थियो त्यहाँ। अझै पनि बोटोलुमिनीको लागि ट्विस्ट एन्ड टर्न्सका साथ कर्नर किकको अवसर यहाँ। अमीर श्रेष्ठ, राम्रो बल हेडको प्रयास, सिमन्त क्लियरेन्स गर्दै अर्को अवसर खोज्दै बुटवल। हाम्रो क्रस करिमको र केही पछाडि रहे आशिष लामा। बल अगाडि बढाउने क्लबमा रहेका छन् विलियन विराज। राइट ह्यान्ड साइडबाट फर साइडमा आफ्नो टिममेटलाई खोज्दैछन्, मौका बन्न सक्छ, ओपन पोस्ट रहेको छ र यो हामीले कुरा गर्दा गर्दै भन्दा भन्दै लक्ष्मण रुचाल इक्वलाइजिङ गोल गरेका छन् खेलको 64 मिनटमा। बोटोलुमिनी एफसी आर ब्याक इन द गेम एन्ड व्हाट एन अमेजिङ गोल द्याट वाज, अ कम्प्लिट डिफेन्सिभ डिजास्टर
गोलकिपर विशाल पहिला म्याचका हिरो विशाल अगाडि आए एन्ड वाज बीटन एन्ड इट वाज एन अमेजिङ परफर्मेन्स अमेजिङ शॉट बाई लक्ष्मण रुचाल. यो गलत निर्णय मान्नुपर्छ किनकि कुनै पनि आवश्यकता थिएन, त्यहाँ डिफेन्डर थिए, सजिलै बललाई क्लियर गर्न सक्थे. किनकि क्वालिटी क्रस पनि भन्न सक्छौँ हामी त्यसलाई. यो केही बेर अगाडिको गोल, रुचालको गोल निकै नै राम्रो फिनिस देख्न सक्छौँ. कुनै पनि उत्तर थिएन, कुलदीप कार्की रहेका थिए त्यहाँ लास्ट लाइन डिफेन्डर, ओपन पोस्ट रहेको थियो, टर्न गरेर जुन प्रिसिजनले गोल गरेका थिए निकै नै राम्रो रहेको थियो. त्यति सेटिस्फाइड देखिरहेका छन् छैनन् सर्वश्रेष्ठ, सायद अझै बढी एक्सपेक्ट गरिरहेका छन् आफ्नो टिमबाट. दुई गोल पछाडि थियो यो टिम, दुई गोलबाट फर्केर आएको छ. यसैबीच लामो बल, हेडरको प्रयास, विलियमको करिम थिए सो अवस्थामा, हेडरलाई डिरेक्ट गर्न सकेनन्. तर फुल पोइन्ट्स टु बुटवल लुम्बिनी, जुन प्रकारले दुई गोलको डेफिसिटलाई दुई दुईमा लिएर आएका छन्. यसैबीच अट्याक गर्ने क्रममा रहेको छ, ओपन चान्स रहेको छ, ट्विस्ट एन्ड टर्न्स मौका बन्न सक्छ. यो रूपबहादुर लामाको प्रयासलाई विशाल श्रेष्ठले विफल पारिदिएका छन्. उत्कृष्ट सेभ. यो लङ बल, अमित श्रेष्ठ इज द म्यान हु इज सब्ड फर बुटवल लुम्बिनी. र बुटवल लुम्बिनी काउन्टर अट्याक गर्ने क्रममा निकै नै राम्रो पास रहेको थियो यहाँ अरमानलाई, अरमान केप द बल इन. ड्रामेटिक एन्ड हुन सक्छ, लेट लेट ड्रामा हुन सक्छ. एफसी चितवनको गतको खेलमा पनि हामीले त्यही देखेका थियौँ, अन्तिममा आएर एफसी चितवनले गोल गरेको थियो. देखि बल भेटाउने क्रममा थिए र 2 minutes अफ स्टपेज टाइम इन दिस म्याच. लेडिज एन्ड जेन्टलमेन, दुवै टिमलाई 2 minutes दिइएको छ विनिङ गोल गर्नको लागि and to take away all 3 points. Robin Shrestha opponent ko half ma throw in dine kram ma raheka chan. Arman ambitious attempt raheko thiyo, far above the goal post ball gaeko thiyo. Yeska sath aaja ka match ka referee Nabindra Maharjan le final whistle bajayeka chan. 90 minutes of hard fought battle, 90 minutes of amazing football, and both the teams FC Chitwan and Butwal Lumini FC take away just a point.